मेरे साथ वाले कोई पर नहीं जाना है, मेरे उसको भी जब बॉक्स है लेकिन वो तो तो गाइस लोकेशन से था पाए मैले हैन। अब यहाँ पर गर राइड गर अनि त्यसपछि अफ रोड छ रे हैन, अनि त्यहाँ जान्छु अनि त्यसपछि हेर्छु त्यहाँ के छ हैन, अनि जे भए पनि अलिअलि शूट गरेर भए पनि म आउँछु गाइस। र यस्तै छ, यो राइट टर्न लिइसकेँ मैले हैन, राइट टर्न लिएपछि अब यहाँ पर कता हो मलाई थाहा छैन यार गाइस। दाइ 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 हाम्रो यहाँ कहाँ पा बाढीले पानी घर छिरेछ अझै पर हो। सो गाइस लोकेसन चाहिँ मलाई अङ्कलहरूले भनिदिनु भएको छ, यहाँबाट अब म लेफ्ट जानुपर्छ है गाइस। हस् अङ्कल धन्यवाद है अङ्कल, यहाँबाट थोरै लेफ्ट जानुपर्छ अरे, अब अफ रोड भने छ। हेलो गाइस के छ, नाम के हो? सिद्धान्त भट्टराई। तिम्रो? दाजुभाइ हो। र गाइस मलाई लोकेसन मेरो भाइहरूले भनिदियो होइन, भाइहरूको नाम चाहिँ सुन्नुभयो होला होइन, र भाइहरूलाई हेर्नको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ अनि बल्ल हेर्न पाउँछ होइन। र सो गाइस गुड आफ्टरनुन सबैलाई है। र आज हो बुधबार र म चाहिँ सिमर बना पाँचमा है, र पाँचमा एउटा घटना भएको छ। के छ भन्दाखेरि अस्ति दुई दिनदेखि जुन पानी परिरहेछ नि त्यसले हाम्रो दिदीको घर चाहिँ बगाएको छ अवस्था चाहिँ अहिले होइन। र म यो अवस्था चाहिँ पहिला घर कसरी भत्केको रहेछ त्यो देखाउँछु होइन, कति भाग चाहिँ उडेको रहेछ त्यो देखाउँछु अनि त्यसपछि अरू कुराकानी गरौँ ल। लोकेसन हेरौँ पहिला ल गाइस। सो गाइस यो चाहिँ खास भन्दाखेरि यो बरन्डा होइन, र बरन्डाको पछाडिको भाग सब गएको छ गाइस, पानीको फ्लो यस्तो छ है, यस्तै छ गाइस। बाँकी रहेको भनेको फ्यान छ, लाइट छ होइन, अरू सामानहरू सब गए जस्तो छ। दिदी नमस्ते। दिदी नमस्ते। अब आरामे त के हुनुहुन्छ होला होइन, तपाईँको यहाँ के गयो भनिदिनु त एकचोटि। लोबेटहरू, तिनवटा टिभी, दुईवटा मोबाइल, पाँच बोरा चामल, अनि के अरे पङ्खाहरू, सबै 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 बगायो, एउटा केही रहेन, लुगा फाटा शुद्ध पनि छैन। अनि अहिले चाहिँ तपाईँ बसोबास कहाँ गरिराख्नु? अहिले यहाँको घरमा भाडा लिएर बसेको छु। भाडामा? अनि भनेपछि केही छैन नि त सामान सबै लगो बगाएर? अनि हाम्रो वार्डहरूले तपाईँहरूलाई के हेल्प गरिदिएको छ? अहिले केही हेल्प गरेको छैन, गरिदिन्छु भन्नु चाहिँ भन्नुभएको छ तर गर्नुभएको छैन। अहिले चाहिँ तकतेकले गरेर यसो खानालाई चाहिँ दिनुभएको छ, अलिअलि हल्का फल्का दिनुभएको छ, एउटा गाह्रो दिनुभएको छ। तपाईँहरूको यहाँको वार्ड अध्यक्षको नाम के हो? भीष्म दाई होइन, भीष्म दाई हो, भीष्म कुमार मिहिर। भनेपछि अस्तिको राति कहिले उड्यो घर लडेको? अहिले भर्खर, अहिले भर्खर बिहान चाहिँ हो, अहिले बिहान छ बजे घर लडेको। हजुरहरू कतिजना परिवारमा? हामी जम्मा कतिजना छौँ भने दुईवटा बुहारी, दुईवटा नाति नातिना, दुईवटा छोरा अनि दुईजना बुढाबुढी, आठजना, आठजना टोटल। उहाँले मेरो पनि हेरेर जानुभएको छ, हेरिओरि जानुभयो, सबै मेरो श्रीमान यही हुनुहुन्छ, सबै हेर्नुभयो, हेरिओरि गरिओरि जानुभएको छ, अनि चिन्ता नगर्नु बहिनी गरिदिन्छु भनेर भन्नुभएको छ। ठिकै छ, हेरौँ गरिदिनुहुन्छ होला भन्नु खुसी लाग्छ मलाई होइन, गरिदियोस् यस्तो मान्छे निकाले राति आएर मात्र बिजोग हुन्थ्यो, रातभरि कुरा बुझिसकेको छैन, अहिलेसम्म कस्तो मिल्छ, अन्न मिल्छ भने भाउ घरमा अन्नसम्म छैन, अहिलेसम्म बिजोग छ, बाल बच्चाले बिजोग छ, लुगा फाटा छैन, जाडो बच्चा पक्रिएको छ, आफूलाई मुटु काटिरहेछ जाडोले, बिजोग छ के गर्नु, कसलाई सुनाउनु, नजान्नु त यहाँ भन्नुभएको होइन, यहाँ भन्नुभएको होइन। सो गाइज अब मेबी होइन, यो यस्तै पानी भयो भने अर्को घर पनि खन्दैछ पानीले गाइज होइन, यो अर्को घर कसको हो? हजुरको नाम भनिदिनु मलाई। रामजीत चौधरी। दिदीको? मेरो नाम आशा चौधरी। आशा चौधरी होइन, हजुरहरूको आठजना परिवार होइन त, दुईजना छोरा, दुईजना बुहारी, दुईजना नाति होइन त हजुर। अनि आज कति बजेको घटना आयो? छ बजेतिर, छ बजे बिहान।
भन्न थाहा पाउनु भयो नत्र त मान्छे पनि बग्नुहुन्थ्यो उठेर बाहिर निस्किँदाखेरि पुरा भत्ती छ गरेको अनि हतार हतार यता नातिनी बुहारीले बुहारी नाति सुतेको थियो कोठामा अनि हतार हतार उनीहरूलाई उठाएर बाहिर निकाल्यो सामान त झिर्ता झिर्दै कडाङ कडाङ गर्दै गर्दै गढी हेर्दा आँखा आँखाकै अगाडि गयो यो पल्लो घर कस्तो यो भनेपछि यसलाई पनि असर परेको होला होइन त यो लाइन यो खोलाको लाइनको त सब असर परेको होला होइन ऊ त निलो निलो होइन उतातिर बनाबाटतिर नि बनाबाटतिरको पानी सबै नाला खोलेको यतै छ यतै पानी आउँछ र यो बिरुवाहरू हटाउनु भने उहिलेदेखि मैले भनेको उहाँहरूले सहयोग गर्नु भएन उहाँहरूले गर्दाखेरि हामीलाई दखल परेछ उहाँहरूले गर्नुभएको भए चाहिँ हाम्रो दखल पर्ने थिएन हो कि होइन भने मैले सही बोलेको थिएँ बोलेको बोले तपाईँहरूले भन्नु उतातिर मर्मत गरिदिनु त हामीलाई दखल पार्नु हुँदैन उता मर्मत नगर्दाखेरि हामीले दुःख पायौँ सबै पानी जति यतातिर आयो यता आएपछि हामीलाई बिजोग पार मैले म स्वदेशलाई के भने हजुरहरूले त्यो सफा गरिदिनु गर्दाखेरि पानी बग्छ हामीलाई बिजोग हुँदैन भनेर भनेको हुन्छ गरिदिन्छु कल्याण कार्की हुँदाखेरि गरे त्यो सफा तर त्यहाँ गर्नु उताको सबै कुरियरतिर जग्गा सबैतिर उतातिर राम्रै छ हामीलाई उता त पेलेर उता जग्गा भरेर यता पेलेर हामीलाई त्यो बिजोग पार्नु उतातिर उतातिर पानी बगेको भए चाहिँ हामीलाई बिजोग हुने थिएन त्यतातिर त्यतातिर कन्टा कटान थियो जुन साल म यहाँ आएँ त्यो साल यत्रो खोला थियो यत्रो खोला थियो यो त्यति सालदेखि म यहाँ बसेको र अहिले मलाई यस्तो बिजोग बनायो सबै पानी जति सबै यता हानु अब यो यो तपाईँको जुन घर भत्केको छ नि दिदी यो के तपाईँहरूलाई पैसा दिन्छ गभर्मेन्टले कि सरकारले दिन्छ कि दिँदैन सरकारले दिनुपर्ने दिनुपर्ने सरकार किन हामीलाई कतैबाट आउने आम्दानी छैन हामी रोजीरोटी गरेर खान्छौँ हाम्रो श्रीमानमा यो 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 जुन छ नि पानी यो यसरी बगिरहेको छ नि यो पानी यो पानी बग्ने सिस्टम राम्रो नभएर भत्केको होला होइन तपाईँको घर त्यो इन्जिनियरहरूले भनौँ न यो सरकारको काम हो होइन तपाईँहरूलाई बनाएन अनि त्यही भएर तपाईँको घरमा छिर्या हो कि उतातिरको दबाईलाई रुवा परसम्म हेरिराख्नु त्यतातिरको दबाईलाई खोलाको छेउछाउबाट उठाएको छ उठाएपछि त्यता पानी बग्ने ठाउँ पाएन पाउँदा नपाउँदाखेरि हामीलाई दखल पार्यो हामीलाई दखल पारेपछि यस्तो बिजोग पारो भाइ हामीलाई चाहिँ यस्तो बिजोग पारेछ र सरकारले अरू केही म चाहँदैन सरकारले मेरो घर चाहिँ बनाइदिनु पर्यो किनभनेदेखि हामी बारी पिर्छ हामीलाई कतैबाट जागिर छैन आम्दानी छैन कतैबाट आउनलाई हामी रोजीरोटी गरेर छाक टार्न त मुस्किल भएको छ भने हामी घर कहाँबाट बनाउनु त हो कि होइन भाइ मैले सही भने कि गलत भने त हजुरले जान्नुहुन्छ होइन हामीहरूको कतैबाट आउने आम्दानी छैन कसैबाट कतैबाट ए विदेश विदेश जाने हाम्रो कोही छैन हाम्रो रोजीरोटी खाने गर्छ आठजनाको परिवार होइन त हजुरहरूको रोजीरोटी गर्छु कहिले काम हुन्छ छोरा दुईजना होइन छोराहरू कहाँ हुनुहुन्छ अहिले छोराहरू गएको छ उता अहिले हुन्छ मेरो साथमा अहिले कोही पनि छैन मेरो उसको बिजोग भएको छ अहिले के गाइस म चाहिँ के भन्छु भन्दाखेरि अब दिदीलाई यहाँ यस्तो लस भएछ एक्सिडेन्ट भएको छ होइन र यो घटनाको दोषी चाहिँ को हो मलाई थाहा छैन होइन प्लिज अब यसमा के गर्न सकिन्छ होइन यो सब मैले गर्ने होइन केही पनि होइन सब तपाईँहरूले गर्ने हो र यसलाई अब हामी कसरी अगाडि बढाउने भनेर मलाई थाहा छैन होइन र दोषी हाम्रो पीडितहरूलाई चाहिँ हल्का हेल्प चाहिँ गर्नुपर्छ गाइज होइन मलाई थाहा छैन अब हेल्प कति गर्न सकिन्छ मलाई पनि थाहा छैन जति सकिन्छ म चाहिँ गर्छु होइन सो गाइज यो भिडियोमा अब हाम्रो दिदीलाई त्यत्रो क्षति पुगेछ होइन ऊ त पीडित हुनुभयो र यो घटना हुँदाखेरि होइन र यो घटना भएर यत्रो बेर भइसक्यो होइन र सरकारले खोइ के गर्यो त हाम्रो भन्ने कुरा निस्किन्छ होइन सो सरकार ज्यूहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अब सिमर बना पाँचको वार्ड अध्यक्ष ज्यूलाई गएर प्लिज हेरिदिनु होइन अब पीडितलाई अलिक हेल्प गरिदिनुहोस् होइन अनि त्यही अलिक सहज बनाइदिनु त्यति हो र त्यही हो गाइज मेरो भिडियो यति नै थियो होइन आज र मेरो भिडियो राम्रो लाग्यो भने प्लिज गाइज होइन सक्दो सेयर गरिदिनु होला राम्रो लाग्यो भने र लाइक र कमेन्ट पनि गरिदिनु होला गाइज है सो गाइज यति भन्दै आजको यो भिडियो यहीँ सघाउँछु होइन र फेरि भेटौँला भोलि अर्को नयाँ भिडियोसँग सो त्यतिखेरसम्मको लागि ह्याभ ए गुड डे गाइज होइन गुड नाइट र जय नेपाल है गाइज सी यू गाइज